वहाँ नै हामी चाहिँ अनुसन्धान जारी राखेको छौँ। विशेष गरी हामीले उहाँहरूले जुन हत्या गरिएको भन्ने किसिमको जाहेर दरखास्त ल्याउँछ, जस्तै तपाईँले पत्रकार ललित जागिरी र निर्मला पहरेको कल रेकर्ड पनि सुन्नु भएछ, कल रेकर्ड हामीले कल के जस्तो लाग्छ त? होइन, अब यो दबाबमूलक कार्यक्रम त त्यस्तो नै, मैले अघि पनि भने उहाँहरू अहिले पीडित हुनुहुन्छ, एउटा घरको सदस्य गुमाउनु भएको छ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो न्याय पाइदिए हुन्थ्यो, अथवा चाहिँ मृत आत्माले पनि न्याय पाइदिएको हुन्थ्यो। मैले पनि भने अघि पनि भने मैले कतिपय केसहरूमा चाहिँ 8 वर्ष 10 वर्षपछि पनि त हामीले पक्राउ गरेका घटना छन्। यदि मौन बसेको भए, प्रहरी प्रशासन मौन बसेको भए त्यो 10 वर्षपछि पनि पक्राउ गर्दैन थियो होला नि त। आखिर पक्राउ परेका घटना त यहाँलाई पनि जल्जाया छ, होइन? हो, के हो भने जबसम्म पीडितले तत्काल कुनै अपराध गर्ने मान्छे पक्राउ परेको देख्दैन, तबसम्म चाहिँ प्रहरी गरेको हुँदैन, खोज्नुपर्छ। त्यसमा पनि नेपालको परिस्थिति यहाँलाई थाहा छ, प्रहरीका पनि सीमित स्रोत र साधनहरू, नेपालको भौगोलिक अवस्था, जस्तै हाम्रो यहाँ पनि यहाँले देखिरहनुहुन्छ भौगोलिक अवस्थाका कुराहरू त दिँदैन। हामीलाई दिने भनेको उनीहरूको कल कति बेला भएको छ त्यो दिने कुरा हो। र अर्को कुरा जुन यहाँहरूले गलतका अथवा चाहिँ आत्महत्याका कुराहरू ल्याउनु भएको छ, अब आत्महत्या भन्ने जस्तो कुरा प्रहरी प्रशासनले मात्रै चाहेर पनि रोक्न सकिँदैन, किनभने आत्महत्या भन्ने दर्शकबिन नमस्ते, म खगेन्द्र अवस्थी। आज भने म कैलालीको घोडाबुढी नगरपालिका 1 सुखड प्रहरी प्रशासनमा आइपुगेको छु, जहाँ घोडाबुढी नगरपालिकामा पत्रकार निर्मला पहरेको हत्या या आत्महत्या किन भयो? प्रहरी प्रशासन मौन, प्रहरी प्रशासन किन मौन पर्यो? यो घटनालाई सत्य तथ्य किन बाहिर आइरहेको छैन? यता घोडाबुढी नगरपालिकामा बलात्कारका केसहरू पनि दिनदिनै बढ्दै गइरहेका छन्, आत्महत्याका केसहरू पनि दिनदिनै बढ्दै गइरहेका छन्। यसै सन्दर्भमा, यसै विषयमा घोडाबुढी नगरपालिका प्रहरी प्रशासन प्रमुख सागर बोहरासँग हामी केही कुराकानी गर्छौँ। स्वागत छ तपाईँको कार्यक्रममा। त्यो सर, अहिले निर्मला हत्या प्रकरणमा के कस्तो तपाईँहरूले चाहिँ अनुसन्धान कसरी जाहेर गराएको गर्छ? अब जुन यहाँले निर्मलाको कुरा ल्याइरहनु भएको छ, हजुर, उहाँको चाहिँ 31 गते उहाँ घरबाट मिसिङ हुनुभएको छ, हजुर, त्यो जानकारी हामीलाई 1 गते आयो, हजुर, र 1 गते आइसकेपछि खोज्दै जाने क्रममा 2 गते उहाँ चाहिँ स्थानीय वार्ड नम्बर 5 को जङ्गलमा झुन्डिएको अवस्था मृत फेला गर्नुभयो। त्यसपछि प्रहरीले गर्नुपर्ने प्रारम्भिक अनुसन्धानका कुराहरू, घटनास्थल मुसुल्का, लासा मुसुल्का, पोस्टमार्टम फारम, पोस्टमार्टम जुन गराउनु पर्ने कुराहरू गरेर पीडितबाट अथवा मृतकको दाईबाट चाहिँ जाहेर दरखास्त गरिसकेपछि कानुन बमोजिम हामीले चाहिँ सम्मानित अदालतबाट चाहिँ 2 जनाको नाममा चाहिँ न्याय दिएर अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। र त्यसपछि त्यो अनुसन्धानको क्रममा जस्तै उनीहरूका टेलिफोनहरू को कोलाई भयो, टेलिफोनहरू अथवा उनीहरूको बिचको जस्तै पक्राउ परेका एकजना महिला, एकजना पुरुष र मृतकको बिचमा के सम्बन्ध छ भन्ने कुरा हामी स्थापित गरिरहेका छौँ। त्यसपछि हामीले भिसेरा परीक्षणको लागि, मृतकको शरीरबाट निकालेको भिसेरा परीक्षणको लागि हामीले चाहिँ विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ। पक्राउ परेका 2-3 जना व्यक्तिहरूको मोबाइलको फोरेन्सिक ल्याब परीक्षणको लागि हामीले चाहिँ प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ। र त्यसपछि अब यहाँलाई थाहा छ, प्रहरी पनि घटना घटेको बेला कुनै पनि घटनास्थलमा चाहिँ मौजुद रहँदैन, उसमा विभिन्न प्रकारका अनुसन्धान अथवा चाहिँ देखेका जानेका मान्छेहरूबाट केही कुराहरू चाहिँ लिएर त्यसलाई लिङ्कअप गर्दै जाने, र त्यस सन्दर्भमा हामी पीडितको जस्तै अघि यहाँले चाहिँ किन प्रहरी प्रशासन मौन भन्ने शब्द प्रयोग गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ प्रहरी मौन बसे जस्तो मलाई चाहिँ लाग्दैन, अब यहाँहरू चाहिँ आज पहिलो दिन आउनुभएको छ, त्यही भएर सायद यो शब्द प्रयोग भएको होला। हामी पीडितको परिवारसँग नियमित सम्पर्कमा छौँ, उहाँहरू दैनिक हामी कहाँ आइरहनुहुन्छ र हामीले भए गरेका कामहरू र भन्न मिल्ने जति उहाँलाई चाहिँ हामीले भनिरहेका हुन्छौँ। उहाँको घर परिवारले त सर हत्या भएको आरोप लगाउनु भएको छ, आरोप लगाएको छ, आरोप लगाएको भने हामी पनि त्यही हत्या हो अथवा आत्महत्या होमा नै हामी चाहिँ अनुसन्धान जारी राखेको छौँ। विशेष गरी हामीले उहाँहरूले जुन हत्या गरिएको भन्ने किसिमको जाहेर दरखास्त ल्याउँछ, जस्तै तपाईँले पत्रकार ललित जागिरी र निर्मला पहरेको कल रेकर्ड पनि सुन्नु भएछ, कल रेकर्ड हामीले कल रेकर्ड होइन कल डिटेल लिएका हौँ, उनीहरूको सम्बन्ध भएको छ कि छैन भनेर नि हामीलाई कुनै पनि व्यक्तिको भोइस रेकर्ड दिँदैनन् यो संसारले, एनटिसीले हामीलाई भोइस रेकर्ड दिँदैन, हामीलाई दिने भनेको उनीहरूको कल कति बेला भएको छ त्यो दिने कुरा हो। र अर्को कुरा जुन यहाँहरूले गलतका अथवा चाहिँ आत्महत्याका कुराहरू ल्याउनु भएको छ, अब आत्महत्या भन्ने जस्तो कुरा प्रहरी प्रशासनले मात्रै चाहेर पनि रोक्न सकिँदैन, किनभने आत्महत्या भन्ने कुरा के हो भने त्यो प्रत्येक मान्छेले अथवा जो व्यक्तिले आत्महत्या गर्छ उसले उसको दिमाग अथवा उसको
मनोविज्ञानमा एकछिनमा आइपर्ने असरको कारणले गर्दा हुने आत्महत्या जस्तै कसैलाई कुनै कुरामा तिर पऱ्यो त्यस्तो तिरमा उसले कुनै कुरा गर्न सकेन भने त्यो कारणले गर्दा आत्महत्या हुने त्यसमा प्रहरी प्रशासन एक्लै मात्र हुने यसमा तपाईँहरू जस्ता पत्रकारहरू त्यसै गरी चाहिँ स्थानीय समाजसेवीहरू अथवा विभिन्न क्लबहरूले चाहिँ के गर्ने यसमा एउटा जनचेतना फैलाउन जरुरी देख्छु मैले चाहिँ होइन आत्महत्याको सम्बन्धमा र अर्को बलात्कारका कुराहरू यहाँले जुन गरिनु भएको छ भर्खरैमा चाहिँ हामीले तिन चारवटा केसहरू बलात्कारका केसहरू चाहिँ हामीले अदालतमा समक्ष टेकाइसकेका छौँ र एउटा जुन बाबु र छोरीको बिचको जुन केस छ अब हामी बाबुको कता छ के गरे कसिको छ भन्ने किसिमको हामी त्यसमा पनि लागिरहेका छौँ एकदम सर तिन महिना लगभग क्रस भइसकेको छ बाबु छोरोको बाबु छोरीको होइन छोरीहरूलाई चाहिँ पुरै नेपालको जिम्मा लगाएको छ सर त्यो सम्बन्धमा चाहिँ के कस्तो कार्य भइरहेको छ तपाईँहरूबाट अब हेर्नुहोस् कुनै पनि अपराधीले अपराध गरिसकेपछि मलाई समाउ आऊ अथवा म आएँ भनेर कसैले पनि सरेन्डर गरेको हुँदैन खोज्नुपर्छ त्यसमा पनि नेपालको परिस्थिति यहाँलाई थाहा छ प्रहरीका पनि सीमित स्रोत र साधनहरू नेपालको भौगोलिक अवस्था जस्तै हाम्रो यहाँ पनि यहाँले देखिरहनुहुन्छ भौगोलिक अवस्थाका कुराहरू र प्रत्येक ठाउँमा हाम्रो सहज पहुँच नभइकन केही सूचनाको आधारमा अथवा चाहिँ जनताले दिएका सूचनाका आधारमा हामीले पनि खोजी गर्यौँ अथवा हाम्रो पनि आफ्नो स्रोत साधन अथवा चाहिँ हाम्रा मान्छेहरू परिचालन गर्यौँ यहाँलाई थाहा छ धेरै घटनाहरूमा चाहिँ 8 वर्ष 9 वर्ष 10 वर्ष पनि अपराधीहरू खुलेका अपराधीहरू पत्ता लागेका अथवा नेपाल प्रहरीले समातेर ल्याएर चाहिँ कानुनको दायरामा राखेको घटनाहरू पनि छन् यहाँलाई चाहिँ त्यो जानकारी नै होला तर भइकिदिन्छ भने पीडितले जहिले पनि पीडितले के खोज्छ भने तत्कालमा चाहिँ रिजल्ट आइदिएको अथवा चाहिँ तत्काल मान्छे पक्राउ परेको व्यक्ति हुन्छ भने उहाँहरूलाई चाहिँ न्याय पाएको अथवा चाहिँ राहतको अनुभूति हुनु स्वाभाविक पनि हो त्यो कारणले गर्दा पनि हो र जुन बाबु र छोरीको बलात्कारको केसमा हामी लागिरहेछौँ त्यो मान्छे अहिले चाहिँ नेपालमा छैन जस्तो कुरा पनि आइरहेको छ हामी त्यसको लागि पनि उहाँको घरबाट के भने उहाँको म्याडम अहिले यहाँ घरमा बस्नु भएको छैन उहाँ टिकापुर गएर बस्नु भएको छ उहाँको आफन्तसँग हामी सम्पर्कमा छौँ अब नानीहरू चाहिँ एउटा संस्थाको जिम्मामा हुनुहुन्छ उहाँको अहिले मानसिक अवस्थामा विक्षिप्त हुनुहोला उहाँलाई संस्थाले हेरिदिइरहेको छ गरिरहेको छ भनेपछि हामी त के भन्नु उहाँहरूको सम्पर्कमा भएर कतै उहाँहरूसँग कुनै कन्ट्याक्ट हुन्छ अथवा कुनै आएर बसेको पठाउनु भयो भने हामीलाई जानकारी दिनुहोला भन्ने कुराहरू गर्ने हो र त्यसपछि अब जुन ओरेक संस्थाको कुरा हामीले गर्नुभयो उसले चाहिँ बाँकी जुन काउन्सिलिङका कुराहरू छन् त्यो पनि उसले गरिदिइरहेको हुन्छ किनभने त्यहाँ चाहिँ त्यस्ता प्रकारका काउन्सिलरहरू पनि उसले चाहिँ नियुक्त गरिराखेको हुन्छ र उसलाई पर्न गएको मानसिक शारीरिक अवस्थाको बारेमा चाहिँ उनीहरूले दिने हो र यस्ता घटनाको सम्बन्धमा जुन यहाँले हाम्रो देखिरहनु भएको छ सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ अब यी बलात्कारका कुराहरू होइन त्यसपछि गएर चोरी डकैतीका कुराहरू अन्य समाजमा हुने विकृति विसङ्गतिका कुराहरूमा चाहिँ हामीले एवेर अथवा जनचेतना चाहिँ जगाइराखेका हुन्छौँ यसमा जनताको पनि के हुन्छ भने हामीलाई उत्तिकै साथ र सहयोगको आवश्यकता हुन्छ र जनताहरूको पनि साथ र सहयोग गर्ने हामीलाई के आशा छ भने पक्कै पनि यस्ता किसिमका घटनाहरू घट्दैनन् तपाईँको चाहिँ घोडागुडीमा चाहिँ पहिला आउनुभएको छ अहिले घोडागुडी नगरपालिकामा कसरी काम गर्ने प्लान गर्नुहुन्छ होइन म यहाँ आइसकेपछि अथवा एउटा चाहिँ डिएसपी घोडागुडी नगरपालिकामा पदार्थ स्थानमा भइसकेपछि उसले चाहिँ छुट्टै प्रकारको अथवा चाहिँ एउटा चाहिँ कायापलट गर्ने किसिमको त्यो कहिले पनि हुँदैन किनभने मलाई पनि सङ्गठनले जे जसरी निर्देश गरेको हुन्छ नि सङ्गठनको नीति अनुरूप होइन किनभने हामी कानुन कार्यान्वयन गर्ने इकाइ हुन् हामीले कानुन कार्यान्वयनहरू गराउनुपर्छ हामी कानुन कार्यान्वयन कानुनको परिधिभित्र रहेर चाहिँ जनताको होइन जीवधनको रक्षा गर्ने र घोडागुडी नगरपालिकामा शान्ति सुरक्षा तथा अमनसेन कायम गर्ने विकृति तथा विसङ्गतिहरूको अन्त्य गर्ने अथवा न्यूनीकरण गर्दै लैजाने तरिकाले चाहिँ हामीले काम गर्ने हो त्यसमा मैले अघि पनि भने यस्ता कामहरूमा चाहिँ हामीलाई स्थानीय जनता नागरिकहरू होइन सरकारहरूलाई निकाय सम्पूर्णको साथ र सहयोगको चाहिँ आवश्यक हुन्छ मा चाहिँ घरबाट पनि उत्तिकै दबाब आइरहेको छ भोलि दबाबमूलक पनि कार्यक्रम छ तपाईँलाई पनि बोलाएको होला तपाईँहरूलाई पनि हिजो कार्यक्रममा पनि तपाईँलाई पनि जानकारी आएको होला हुन्छ अनि निर्मलाको दाजुभाइहरूको कुरा सुन्दा चाहिँ तपाईँलाई के जस्तो लाग्छ त होइन अब यो दबाबमूलक कार्यक्रम त त्यस्तो नै मैले अघि पनि भने उहाँहरू अहिले पीडित हुनुहुन्छ एउटा घरको सदस्य गुमाउनु भएको छ उहाँलाई चाहिँ छिटोभन्दा छिटो न्याय पाइदिए हुन्थ्यो अथवा चाहिँ
मृत आत्माले पनि न्याय पाइदिएको भए हुन्थ्यो भन्ने उहाँको स्वाभाविक हो, त्यो हुनु स्वाभाविक हो होइन। अब दबाबमूलक कार्यक्रम हुनु अथवा हामीलाई आएर भेटेर कुनै प्रकारका सल्लाह सुझाव दिनु त्यो चाहिँ नयाँ कुरो होइन, त्यो स्वाभाविक हो, हामी त्यसलाई स्वाभाविक रूपमा लिन्छौँ। किनभने हरेक मान्छेले पीडित भइसकेपछि आफूलाई चाहिँ न्यायको अनुभूति न्याय पाएको अनुभूति गर्न जसले पनि चाहन्छ होइन। र के छ भने हामी अनुसन्धानको प्रक्रियामा छौँ, हामी अनुसन्धान गरिरहेका छौँ र अनुसन्धानले अन्तिमसम्म के देखाउँछ त्यसपछि चाहिँ यहाँको अगाडि आइरहेको छ। तपाईँको नयाँ कार्यकालमा के कस्तो भइरहेको छ, अहिलेसम्मको अवस्थामा? अब मेरो नयाँ कार्यक्रममा के कस्तो भइरहेछ भन्ने कुरा त्यो मैले भन्नुभन्दा पनि अब जनताले कसरी भुलिरहनु भएको छ भन्ने किसिमको कुरा हो होइन। जस्तै तपाईँहरूलाई पनि थाहा हुन्छ नि, मैले यसरी काम गरिरहेको छु, यस्तो भइरहेछ भन्ने जनताले अनुमति दिँदैन, तपाईँलाई पनि के कुरा होला नि सर, त्यस्तो तपाईँको मनमा पनि खेलिरहेको होला त्यो कुरा पनि भन्नु। अब म आइसकेपछि होइन, जस्तै मैले ट्राफिकसँग समन्वय गर्छु, जस्तै मानौँ न तिनजना चढ्ने अथवा म हेलमेट नलाइकन चढ्ने, किनभने यो कुराहरू त सरकारवालालाई निकाय भन्छौँ हामी, जस्तै तिनजना बिना हेलमेट लगाएर हिँड्नुहुन्न भन्ने कुरा सम्बन्धित व्यक्तिले पनि बुझिदिनुपर्छ। हामी त के भने सचेतना गराउने उहाँहरूलाई, भोलि प्रथम पजाले कुनै प्रकारको दुर्घटना भएपछि अलिक ठुलो दुर्घटना निम्ताउँछ बिना हेलमेटमा हिँड्यो भने, त्यतातिर हामी लागिरहेछौँ। त्यस्तै जग्गा ट्राफिकसँग हाम्रो संयुक्त चाहिँ हामी चेकिङ गरिरहेका हुन्छौँ, जस्तै सवारी कागजातका कुराहरू हामी हेर्छौँ भने, त्यसपछि बस्तीका कुराहरू हामीले चाहिँ अलिकति भित्री एरियामा पनि रातिको समयमा चाहिँ गाडीबाट अथवा चाहिँ पैदल पनि नजिकको एरियामा पैदलबाट जाने हामी फेरिरहेका छौँ है। अन्य अवस्थामा जुन अहिले कोरोनाको कारणले गर्दा हामीले यो सामुदायिक साझेदारी कार्यक्रमहरू चाहिँ हामीले गाउँ गाउँमा लिन सकेको अवस्था छैन, त्यो चाहिँ हामी अब यो कोरोना केही साम्य भएको छ अथवा चाहिँ सामान्य अवस्थामा मान्छेको भेला जम्मा हुने अवस्थाहरू नै हामी त्यो कार्यक्रमलाई पनि मैले चाहिँ निरन्तरता दिन्छु। अनि सर अहिले चाहिँ जहाँ प्रिन्सिपलले जहाँ प्रिन्सिपललाई बलात्कार गर्नुभएको थियो भन्छ, त्यो केस एकदम मौन भएको छ सर अहिले यहाँ मौन अवस्थामा, यहाँहरूलाई चाहिँ मौन भयो जस्तो लाग्छ। मैले अघि भने होइन, जबसम्म मान्छे पक्राउ पर्दैन तबसम्म यहाँहरूको नजरमा के हुन्छ भने प्रहरी अथवा प्रहरी प्रशासनले कुनै पनि गरेर काम गर्छ। घर परिवारलाई पनि मैले कुरा बुझ्दा चाहिँ हुन्छ, घर परिवारले पनि प्रहरी प्रशासन एकदम मौन बसिरहेको छ, खोली खोजी कारणै भइरहेको छैन भन्ने कुरा आउँछ कि सर। त्यही मैले भने त जबसम्म मान्छे पक्राउ पर्दैन यो उहाँले सोच्नु स्वाभाविक हो, तर हामी चाहिँ चुप लागेर बसिरहेका हुँदैन, उसको विषयमा इन्फर्मेसन लिने को कोसँग कनेक्ट गरिरहेको छ र कहाँ छ भन्ने कुरा चाहिँ गर्ने कामहरू हामी गरिरहेको निरन्तर गरिरहेका हुन्छौँ। अनि मैले पनि भने अघि पनि भने मैले कतिपय केसहरूमा चाहिँ 8 वर्ष 10 वर्ष पछि पनि त हामीले पक्राउ परेका घटना छन्, यदि मौन बसेको भए प्रहरी प्रशासन मौन बसेको भए त्यो 10 वर्ष पछि पनि पक्राउ पर्दैन थियो होला नि त, आखिर पक्राउ परेका घटना त यहाँलाई पनि जगजाया छ होइन। हो के हो भने जबसम्म पीडितले तत्काल कुनै अपराध गर्ने मान्छे पक्राउ परेको देख्दैन तबसम्म चाहिँ प्रहरी स्वाभाविक हो त्यो आउँछ पनि, तर प्रहरी त्यसरी कहिले पनि चुप लागेर बस्दैन, त्यसको विषयमा फलोअप चाहिँ अथवा त्यसलाई चाहिँ पछ्याइरहेको हुन्छ, त्यसलाई चाहिँ निहारिरहेको चाहिँ हुन्छ, उसले आफ्नो नजरमा राखिरहेको हुन्छ। दर्शकबिन आज पनि म कैलालीको घोडाबडी नगरपालिका एक सुकर प्रहरी प्रमुख सागर सागर बोहरासँग कुराकानी गर्यौँ। यस विषयमा निर्मला पहराईको हत्या या आत्महत्या विषय कुराकानी गर्यौँ र प्रिन्सिपलले आफ्नै दुईवटा छोरीलाई बलात्कार गर्नुभएको थियो यो कुरा के हो, यसको विषयमा पनि कुराकानी गर्यो र भोलि दबाबमूलक कार्यक्रम पनि छ। यसै सम्बन्धी हामी भिडियोहरू ल्याउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक पक्षबाट हरिश वंशसँगै म खगेन्द्र अवस्थी पनि बिता चाहन्छु। हस्त नमस्ते।